पोस्टर्स छ नि तीनटा भाषामा भन्नुहुन्छ भागवत हाम्रो नेपालको हिन्दू संस्कृति संस्कारमा नेपालीमा होइन अनि उहाँले चाहिँ सबभन्दा मानव सेवा नै धर्म हो भन्नुहुन्छ मेन उहाँको धर्म एज अ प्रदेश एकमा चाहिँ नि उहाँको कारणले गर्दाखेरि बाटोमा सडकमा कुनै बिवारिसी नै छैन सबै बिवारिसीहरूलाई उहाँले आफ्नै आश्रममा लगेर घाँस बाँस त भएको छैन त्योभन्दा ठुलो धर्म केही पनि छैन भनेर अहिले त्यो गरिरहनु भएको छ कतिजना त उहाँले अब उहाँको परिवार भेटाइदिएर घर पनि पठाउनु 85 जनाको घर भेटाइसक्यो 3 जनाको बिहे गराइदिउँ अनि सद्गति भएका त्यहीँ आएर वैकुण्ठवास हुनुभएका चाहिँ लगभग 9 जना हुनुभयो अनि मानसिक रोगीहरू 17 जना हुनुहुन्छ त्यसमध्ये धेरै मानसिक रोगी नै हुनुहुन्छ कि सडकबाट उठाउँदा ऊ चाहिँ अब नर्मल मान्छे पनि मानसिकै बनिदिन्छ कि त्यहाँ पुगेपछि एकदम नजिकबाट ज्ञान साई सदुरी हो यता पुरा भिडियो हेरिरहन्छ कि किन हेर्छु भने मेरो गाउँको हो नि त त्यही भएर उसलाई त्यति प्रेम हुन्छ कि त्यही उसको कस्तो भने इच्छा पनि राजनीति गर्ने अरे क्या उसको मतलब फ्युचरमा अनि एकदम इन्ट्रेस्टेड पढिरहेको हुन्छ केटाकेटी सरकार राज्यले के गर्न खोज्यो अनि मलाई अचम्म एउटा कुरा के लाग्छ भने अनि एकजना व्यक्तिसँग यिनीहरू के नै दिँदैन झामामा खुकुरी लगाएर बस्यो चोक चोकमा झामाको डिफ्रेन्टलाई भेन हामीले एसपी डिएफ सबै 3 वटा डिएफएस चाहिँ सबैलाई कोर्डिनेट भयो हामी स्कटिङ गर्छौँ तपाईँ आउनुहोस् भने अनि मैले के सोचेँ भने लगडा गर्नु त्यति राम्रो होइन स्वयं प्रहरी कार्यभित्र गएर ज्ञानाञ्जली कार्यक्रम गरे पनि राम्रो हुने छैन भन्ने कति च्यात्रो नेपालको संविधान उल्लङ्घन गर्ने अहिले पनि मलाई 6 वटा जिल्लामा प्रतिबन्ध गरेका छन् कुनै एउटा नागरिकलाई कुनै अर्को जिल्लामा प्रतिबन्ध लगाइदिन कस्तो होइन संविधान त यिनीहरूले नै बनाएको हुन्छ अनि त्यो संविधान उल्लङ्घन गर्ने मान्छेलाई कारवाही गर्नु पर्दैन खडा प्रसाद ओली उफ के ओली भयो भने सरकार राज्यले के गर्न खोज्यो अनि मलाई अचम्म एउटा कुरा के लाग्छ भने अनि एकजना व्यक्तिसँग यिनीहरू के नै दिँदैन झामामा खुकुरी लगाएर बस्यो चोक चोकमा झामाको डिस्ट्रिक्टलाई भेन हामीले एसपी डिएफ सबै 3 वटा डिएफएस चाहिँ सबैलाई कोर्डिनेट भयो हामी स्कटिङ गर्छौँ तपाईँ आउनुहोस् भने अनि मैले के सोचेँ भने लगडा गर्नु त्यति राम्रो होइन स्वयं प्रहरी कार्यभित्र गएर ज्ञानाञ्जली कार्यक्रम गरे पनि राम्रो हुने छैन भन्ने कति च्यात्रो नेपालको संविधान उल्लङ्घन गर्ने अहिले पनि मलाई 6 वटा जिल्लामा प्रतिबन्ध गरेका छन् कुनै एउटा नागरिकलाई कुनै अर्को जिल्लामा प्रतिबन्ध लगाइदिन कस्तो होइन संविधान त यिनीहरूले नै बनाएको हुन्छ अनि त्यो संविधान उल्लङ्घन गर्ने मान्छेलाई कारवाही गर्नु पर्दैन खड्गो प्रसाद ओली उफ के ओली भयो भने अभियानै छ स्कुल स्कुलहरूमा यो माइघरले पनि एउटा अभियान गरेको छ शिक्षा नीति नै गलत छ जस्तो लाग्छ क्या एउटा हुन्छ नि एउटा स्टुडेन्टले स्टुडेन्टको चाहिँ डिग्री पास गर सपोज है एउटा डिग्री पास गरौँ अनि 3-4 वटा सब्जेक्टमा पास गरौँ भनौँ न अथवा सर्टिफिकेट लियो डिस्टिङसनै गरेर तर उसको क्यारेक्टर चाहिँ एकदम खत्तम छ भने त्यो सर्टिफिकेटको के काम छ ल भन्छ त मलाई एउटा मलाई भन्छ न जस्तै क्यारेक्टर चाहिँ लास्टै खत्तम छ 3 विषयमा चाहिँ डिग्री गरेको छ उसले जहाँ गए पनि जब त पाउँछ यी सर्टिफिकेटको आधारमा जागिर त पाउला अरे तर उसको क्यारेक्टर समाजप्रतिको उसको के हुन्छ रहन्छ ल भनेपछि त अब परिवारप्रति समाजप्रति अथवा अनि मैले त्यो विषयमा मैले थाहा पाएन शिक्षा 2 प्रकारका हुन्छ भन्ने एउटा आध्यात्मिक शिक्षा एउटा मेसिनरी शिक्षा एउटा अरू के भन्छ मेसिनको शिक्षा न त यो नेपालमा आध्यात्मिक शिक्षा छैन है
आध्यात्मिक त माथिल्लो शिक्षा भइहाल्यो यो त आध्यात्मिक शिक्षा हजुर मान्छे भन्ने पशु नै हो पशुले मान्छे बनाउँछ हजुर अनि एउटा मेसिनरी एजुकेसन भयो नेपालको शिक्षा अहिलेमा त मेडिसिन मेसिनरी एजुकेसन पनि होइन यो आध्यात्मिक पनि होइन अब जस्तै एउटा बच्चाले एसएलसी पास गरेन 18 वर्षमा 20 वर्षमा इन्टर गरे 24 वर्षमा ब्याचलर 27 वर्षमा डिग्री गरे डिग्री गरे अब त्यो बच्चालाई एउटा उदाहरणका लागि जागिर पनि नखा बाबाबाट अलिकति पैसा पनि नभयो होइन पहिले आजसम्म जे जे पढिस त्यही पढाइअनुसार काम गर्यो भने त भोक भोकै मर्छ मर्दैन त यसको मतलब हामीले प्रत्येक अहिलेको यङ स्टारहरूलाई यो एजुकेसनले बेरोजगारी बनाइरहेको छ समाज परिवर्तन गर्छु भनेर त लागिन्छ होइन तर एक्लो प्रयास पनि बडा कठिन हुँदो रहेछ बडा अवरोधहरू बढी आउने हिजोको कुरा गर्ने भने जस्तै हाम्रा पर्यटन मन्त्रीज्यूले अस्ट्रेलियामा डढेलो लागेको बेला तमझामका साथ कार्यक्रम गर्नु अझ उहाँ भन्नुहुन्छ सफल हुनु पऱ्यो उहाँ कार्यक्रममा है अब भोलि ती अस्ट्रेलियाका नागरिकले के सोच्छन् हामीले हाम्रो हिन्दू धर्मले त्यही सिकाउँछ हाम्रो संस्कारले त्यही सिकाउँछ अर्कालाई दुःख परे बेला गएर तपाईँको बेसरी तपाईँको नाचगान गर भनेर सिकाउँछ सिकाउँदैन होला जस्तो लाग्छ क्या मलाई त उनीहरू त्यहाँ प्रहरीले कार्यक्रम रोक्यो या रोकिएन त्यो कुरा ठुलो कुरा होइन कुरा त्यो के अरे सङ्कटमा परेको बेला नेपालको मन्त्री गएर त्यस्ता कार्यक्रम गर्नु भनेको राष्ट्रको बेइज्जत गर्नु उहाँले त्यहाँ कार्यक्रम नगरेर न्युयोर्कमा गर्न सक्नु अन्य कुनै राष्ट्रमा गरेको भए धेरै राम्रो हुन्थ्यो धेरै राम्रो हो र होइन हामी पर्यटन वर्षको लागि हामी जहिले पनि उहाँको त्यो कामलाई हामी कदर गर्छौँ सम्मान गर्छौँ हामी साथमा छौँ टुरिज्म इयर मनाउनलाई तर यसको मतलब यो होइन कि देशकै बेइज्जत गर्ने काम त गर्नु भएन अझ उहाँ भन्नुहुन्छ ओहो कसैले हल्ला मचायो त्यो कार्यक्रम रोके भनेर हामीले हल्ला मचाउने भन्ने कुरा होइन त्यहाँ कार्यक्रम गर्नु नै गलत हो भनेपछि म तपाईँहरूलाई आग्रह गर्नु तपाईँहरू जस्ता जस्तै धर्मावलम्बीहरू हुनुहुन्छ उहाँलाई सद्बुद्धि दिनुहोस् कि साँच्चै भनेको सद्बुद्धि चाहिएको छ राज्य नीति भन्ने हुन्छ शास्त्रमा राज्यको नीति नै नजाने व्यक्ति राजनीति गर्न थालेपछि अलिक कठिन हुन्छ कि अनि सद्बुद्धि चाहियो यो सद्बुद्धि त शास्त्रले पनि सिकाउँछ नि त आध्यात्मिक जुन ज्ञान छ त्यो अलिकति मात्रामा चाहिँ फलो गर्नै पर्छ कि अब हजुरको एउटा कुरा अर्को भन्नु खोज्नु 72 सालमा नेपालमा भूकम्प आयो हामीहरू दिल्लीमा पढ्थ्यौँ नेपाल आयौँ दुनियाँ भयो दिवना गऱ्यौँ हामीले सबै गऱ्यौँ आफूले जति सकिन्छ गरियो नेपालभित्र बसेका मान्छेले गरे विदेशले गरे दुनियाँ संसार रोएको बेला होइन त्यतिखेर अस्ट्रेलियाबाट बाजा गाजासहित त्यहाँको मन्त्री अस्ट्रेलियाको जेराफ हेर्न जाउँ कङ्गारू हेर्न जाउँ भनेर यहाँ हयात होटलतिर कार्यक्रम गरिदिए भइदिए नेपालीले जिउँदो सोच्दैन त्यति उनीहरूले यो कुरा हिजो बोल्दाखेरि उनका प्योरका प्योर कार्यकर्ता सद्बुद्धि नभएका कि पढे लेखेका फेरि किताब पढेका छन् अहिले मैले भने जस्तै डिग्री गरेका छन् किताब किताबी ज्ञानले मात्र पनि हुन्न नि अनि कोही अधिकृत छन् 2-4 जना त गाउँमा जाँदै बाजा बजाउँदै हिँड्छन् जहाँ भयो एउटा अधिकृत हुन् गाउँमा चाहिँ सांसदको भन्दा ठुलो बाजा बजाउँदै हिँड्छन् अब उनीहरू चाहिँ योगेश भट्टराईले को काम गरेको कामप्रति विरोध गर्नेहरू हो दुनियाँ हो भन्दा हामीले योगेशको काम भन्दा पनि योगेश भट्टराईज्यूले त्यो गरेको गलत कामको विरोध गरे हो हामी धर्मावलम्बी भएको देश अनि हाम्रा बाबुआजीले आमा बुबाले के सिकाए कसैलाई दुःख परेको बेला सहयोग गर्नु भने कतिसम्म राम्रो रहेछ भने मैले त त्यति पढेको छैन है तपाईँहरूलाई थाहा होला त्यो कुरा दुःख पऱ्यो भने गरे दुश्मनलाई पनि सहयोग गर्नुपर्छ शत्रुलाई पनि सहयोग गर्नुपर्छ अरे दुःख परेको बेला भने त हामी अस्ट्रेलियामा डान्स गर्न गए अझ सफल भयो अरे कार्यक्रम वृहत सफल त्यसलाई कुन मेन्टालिटीमा मान्नुहुन्छ माताजी
होइन यो त गलत हो एकदम, यो चाहिँ राष्ट्रकै बेजत हुने काम गर्नुभयो के. अब त्यो उहाँको उहाँलाई व्यक्तिगत भने होइन, त्यो पदीय मर्यादा अनुसार गर्नु नगर्नुपर्ने कर्म गर्नुभएको छ. अघि भने नि मैले जुन कुरा अलिकति शास्त्रीय मर्यादा अनुसार पालना गरिदिने यदि हो भने नेपाल चाहिँ एउटा विश्वकै नमुना राष्ट्र हुन्थ्यो जस्तो लाग्छ. तर त्यहाँ पुगेर पनि देशलाई निचोरेर अलिकति गर्ने मात्रै कर्म. अर्को एउटा क्वेसन खुसी छु म. विश्वका धेरै देशमा राजनीति गर्ने मान्छेहरू देखिया छ, चाहे अमेरिकामा, अमेरिका त पुरै क्रिस्चियनको मुलुक त होइन, त्यहाँ त मुसलमान पनि बस्छन्, हिन्दूहरू पनि बस्छन्, ज्यूहरू पनि बस्छन्, बुद्ध धर्मावलम्बी पनि बस्छन्. तर अमेरिकाको राष्ट्रपतिहरूले जहिले पनि शपथ खाँदाखेरि उनीहरू बाइबललाई शपथ खान्छन्, अनि नेपालका हाम्रा नेताहरू न त यहीँ गीता सुन्छन् न त यहीँ वेदलाई सुन्छन् भने यिनीहरूलाई धर्म कर्म भन्ने हुँदैन, आस्था भन्ने नै हुँदैन भने त अलिकति सद्बुद्धिको खाँचो छ हजुरले भने जस्तै. सद्बुद्धिको चाहिँ खाँचै हो, तर हिन्दू राष्ट्र अब यत्रो 94 मैले एउटा कुरा गरेँ, हिन्दू राष्ट्र नहोला अरे त्यो नभए तापनि अमेरिकामा ल क्रिस्चियन राष्ट्र त होइन नि त, होइन होइन, तर पनि अमेरिकाकै राष्ट्रपति भगवान् मानेर उनीहरूले शास्त्र एउटा छुनछोएर कसम खान्छन्, त्यो आफ्नो ठाउँमा छ. यिनीहरूले गर्नुपर्ने चाहिँ हो, थियो पनि, धेरै पनि भएको छैन, यो अहिलेको नेताले छोडेको मात्रै हो. होइन भने एउटा अदालतमा त गीता छोएर कसम खुवाइन्छ, होइन त हाम्रो यत्र मन्त्री बने, प्रधानमन्त्री बने, अनेक राज्य मन्त्री बने, अथवा जे बनुन् ती नेताले त खानै पर्ने हो नि त, गीता छोएर हो नि त. हाम्रो त रिलिजियस बुक भनेरै हामीले पढेकै, बच्चा बच्चाले पढेको छ नि आज, होइन र त्यो चिज ठिकै छ. उहाँहरू हिन्दू धर्मै नमान्नु होला, तर कुनै न कुनै धर्म मान्नुहुन्छ त त्यो चिजलाई त छोएर कसम खान त पर्ने नै हो. उहाँहरूलाई डर नभएको जस्तो लाग्छ कि यो भएपछि चाहिँ, मभन्दा माथि कोही छैन जस्तो. अर्को कुरा मैले संस्कृति तथा पर्यटन उड्डयन मन्त्री भनेर हाम्रो मन्त्रालय छ नेपालमा, संस्कृति भन्छ, संस्कृति तथा उड्डयन प्रविधि मन्त्री भन्छ. नेपालको संस्कृति के हो? नेपालको संस्कृति त धर्म, एकदम धर्म, मठ मन्दिर हाम्रो यी सबै परम्परा, एकदम परम्परा. अनि उही मन्त्रीले ईश्वरको नाममा शपथ खाँदैन, मन्त्री हुन लागेको कि नलागेको त्यो त त्यतिखेर पनि विरोध भएकै कुरा हो नि, होइन त? त्यतिखेर पनि एकदमै कुरा आएको. तर संस्कृति मन्त्री भइसकेपछि मेरो देशको के छ त, हरेक चिजको एउटा धर्म हुन्छ कि, हरेक हुन्छ नि प्राणीदेखि लिएर हर चिजको एउटा धर्म हुन्छ. जस्तै एउटा बाघले होइन, उहाँ ईश्वर पोखरेल होइन, हाम्रो संस्कृति मन्त्री अहिलेको माननीयज्यू, उहाँ इसाई हो भने पनि बरु बाइबल खाएर, हो मैले पनि भन्न खोजेको त्यही हो, उहाँ इसाई नै हो भने पनि मजाले बाइबल राखेर राखेर शपथ खानु पर्यो. नास्तिकहरूलाई देशमा शासन गर्ने अधिकार छैन, त्यो चाहिँ एकदम बकायदा शास्त्रमा पनि लेखेको छ. यदि देशमा शासन गर्ने व्यक्ति नास्तिक छ भने त्यो व्यक्तिलाई शासन गर्ने अधिकार छैन भनेको छ, शास्त्रमा पनि लेखेको छ, छैन एकदम एकदम होइन. उहाँहरू जस्तो बौद्ध धर्मावलम्बी हो भनेपछि कुनै न कुनै धर्म चाहिँ हुन्छ के, प्रत्येक चिज. जस्तै मैले अघि भने नि, एउटा बाघले उसले जीवनकालमा मासु खान्छ, होइन मासु खान्छ नि त बाघले त, उसलाई घाँस दियो भने खान्छ कि खाँदैन? खाँदैन, मर्छ तर खाँदैन, खाँदैन मर्छ तर खाँदैन. त्यस्तै हर व्यक्तिको एउटा धर्म हुन्छ के, हर व्यक्तिको एउटा धर्म हुन्छ. त्यो धर्म चाहे मैले भने नि, क्रिस्चियन किन नहोस्, हिन्दू किन नहोस्, जो मानोस्, तर त्यो एउटा चिज चाहिँ मान्नै पर्छ भन्ने चाहिँ धारणा हो कि धर्म प्रत्येक उसले मान्नै पर्छ. र जुन अहिले भनिन्छ नि हजुरले, छोएर कसम खाने चिज चाहिँ यो चाहिँ पालना हुनुपर्ने, हामीलाई पनि साह्रै बडा गम्भीर लाग्छ क्या. होइन, हिन्दू धर्मको हाम्रो गीता नै छोड्नुपर्छ भन्ने छैन, भन्ने छैन हो. त्यही भन्नु, उनीहरूले जुन धर्म मान्छन् मान्छन् त्यो चिजलाई अनुसरण गर्नु पर्यो नि, कमसे कम त्यो अनुसरण गरिदिनु पर्यो. अगर संस्कृति तथा पर्यटन उड्डयन मन्त्रीले ईश्वरको नाममा शपथ पनि नखाने रे, अब नेपालको संस्कृति अनुसार टिका लगाउने हो नि, पशुपतिनाथको टिका, बुद्ध धर्मावलम्बीको गएपछि हाम्रो लुम्बिनीको के वस्तु, हाम्रा पर्यटक भनेको धार्मिक पर्यटक, हाम्रो पर्यटन क्षेत्र दुई प्रकारको छ, एउटा प्राकृतिक पर्यटन छ, एउटा धार्मिक पर्यटन छ. ठमेलको डान्स बार नेपालको पर्यटन होइन,
अनि अस्ति ठुलै कार्यक्रम गरियो र दशरथ रङ्गशालामा महानायक राजेश मल दाजु पनि जानुभयो सबैले तामझाम बाजासहित बोलाउनु भयो तर जानकी मन्दिर सफा गरिएको छैन पशुपतिनाथको अगाडिको जाम हटाइएको छैन आज पनि काठमाडौँको गोदावरी जाँदाखेरि एकजना पर्यटक गए पनि त्यहीँ चिप्लिएर मर्छ भने नाटक गर्ने कि पहिला व्यवस्था मिलाउनु यो त के भएछ भने मेरो देशमा अचम्मको देशमा जन्मियौँ क्या हामी कुरा मात्रै गर्ने क्या कुरा मात्रै गर्ने कुरा मात्रै गर्ने कुरा मात्रै गर्ने बहाना बनाइदियो भने होइन सजिलो त्यो तमझमका साथको त्यो कार्यक्रम गरेर त्यत्रो पैसा खर्च गर्नुभन्दा काठमाडौँ उपत्यकाभित्रका मठ मन्दिरलाई सजाएर भारतीय पर्यटकलाई लाखौँ करोडौँ होइन अरबमा पैसा हुन्थ्यो त्यो त भएन अनि यो टुरिज्म इयर 2020 भने अनि तपाईँ त पूर्वमा हुनुहुन्छ एक नम्बर अब उहाँहरूले परदेश भन्नुहुन्छ म त सङ्घीयताको यो मलाई त ठिकै लाग्दैन किनभने यो देशले खर्चले धान्नै सक्दैन त्यो कार्यकर्ता र नेता पाल्ने एउटा रानी दलका कार्यकर्ता पाल्ने एउटा प्रण मात्रै हो म पूर्वै भने पूर्वमा हुनुहुन्छ हजुर अनि पूर्वमा ब्राह क्षेत्र छ पाथी भरा छ अब अनि यो भिजिट इयर 2020 सुरु भयो अनि ती मठ मन्दिरहरूमा केही स्पेसल किसिमको केही बनाइया छैन छैन त्यस्तो केही पनि छैन अनि के मनाएको स्पेसल केही पनि छैन बस उद्घाटन भयो 2020 अनि होटलभित्र भयो होला त्यो चाहिँ उसमा भयो रङ्गशालामा रङ्गशालामा भयो उद्घाटन गर्यो खर्च गरियो सबै कार्यकर्ता आउनुभयो क्या अरे नेताहरू आउनुभयो क्या अरे उहाँहरू सबैजना बसेर सुरुवात गर्नुभयो बेलुका उल्टिका रक्सी खायो त्यो चाहिँ के गर्यो त्यही थाहा भएन होइन बेलुका के गर्यो त्यो थाहा भएन तर जेस रङ्गशालाबाट उद्घाटन भयो त्यसपछि ती चिजहरूको न त संरक्षण छ न त केही छैन पाथीभरामा जाने केही स्पेसल बाटो पनि बनाउनु भयो छैन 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 अनि बारा क्षेत्रमा त्यस्तो केही पनि छैन त्यस्तो केही भएको छैन अहिले एउटा युवाहरूको चाहिँ एउटा समूह चाहिँ बनाइदिनु भएको छ क्या अरे प्रचार प्रसार गर्ने भनेर आफ्ना क्षेत्र आफ्नो क्षेत्रहरूमा चाहिँ प्रचार प्रसार गरौँ भनेर युवाहरूको एउटा समूह चाहिँ बनाउनु भएको छ भनौँ न उहाँहरूको समूहलाई तलब पनि आउँछ त्यो आउँदैन केही पनि छैन क्या अरे उहाँहरूको केही पनि छैन उहाँहरूले चाहिँ आफ्नो प्रायः चाहिँ धेरै यो मिडिया पत्रकारहरू हुनुहुन्छ कि ताकि उहाँहरूले आफ्नो पत्रिका मार्फत गर्नुहोस् भनेर होला त्यो चाहिँ एउटा चाहिँ गर्नुभएको छ भर्खर यो गर्नुभएको 20 आउनुभन्दा 2 महिना अगाडि चाहिँ त्यहाँको मुख्यमन्त्रीले गर्नुभयो त्यति हो मैले थाहा पाएको भनौँ न पूर्व भनेको हाम्रो किराँत धर्मको पवित्र स्थल थलो नै हो एउटा थलो स्थल अनि हाम्रो फाल्गुनन्दहरूको बारेमा त्यो भ्रमण वर्षमा राख्नु भएको छ त्यसलाई चाहिँ गर्नुभयो अस्ति इलाममा भएको थियो उहाँको फाल्गुनन्द जयन्तीको बेला जयन्ती होइन जस्तो फाल्गुनन्दको त्यो जहाँ जन्मस्थान त्यो त्यसलाई चाहिँ केही पनि त्यहाँ आउने जाने त्यसको संरक्षण छैन छैन व्यवस्था केही गरिया छैन त्यो त कार्यक्रम त यिनीहरूको त जहाँ पनि हुन्छ नि म जुम्लाको मान्छे हजुर कर्णालीको विकास योजना भन्दै 5-स्टार होटलमा कार्यक्रम हुन्छ काठमाडौँ त्यहाँको चाहिँ मैले उता चाहिँ केही पनि हुँदैन गरिबी निवारण भन्यो 5-स्टार होटलमा गएर त्यहाँको एउटी नानी मसँग पनि छिन् तिनले भन्छन् के मसँग मैले राखेँ मतलब पढ्दैछन् अहिले त्यहाँको बारेमा भन् तिनीहरू चाहिँ त्यहाँको छाउपडी प्रथाबाट अलिकति त्यो भएर अनि आए कि अनि पछि गएर उनले 2-3 कार्यक्रम पनि गरिसकिन् त्यहाँ गएर अनि त्यहाँको त्यहाँका नेतालाई चाहिँ ज्ञानेन्द्र साई जस्तो मान्छे चाहिँ एकदम चाहिन्छ भन्छन् क्या उनले मसँग कुरा गरिरहन्छन् आज जस्तो व्यक्ति चाहिँ किनभने त्यहाँ के पनि हुँदैन भन्ने खालको कुरा पनि कतिचोटि मलाई दुःख मनाउ गरेकी छिन् कि कति धेरै बजेट हुँदो रहेछ कति धेरै कार्यक्रम हुँदो रहेछन् मलाई अहिले आएपछि बरु अलिकति जनता शिक्षित भयो भने चाहिँ बरु सोध्न जाँदो रहेछन् अब हामी त गाउँमा हुन्छौँ हामीलाई त के पनि थाहा छैन हामीलाई त खेतको काम गर्ने र खाना पेटभरि वर्षभरि खान पाउँ भन्ने मात्रै हुँदो रहेछ यस्तो भन्ने पनि भयो जुम्लालाई अविकसित भनेर दुर्गम भन्छन् जुम्ला बराबर उत्पादन हुने ठाउँ नेपालको कहीँ पनि छैन कहीँ पनि छैन हजुर हो जुम्ला खस आरेको उद्गम स्थल हो सिन्जा भ्याली आज नेपालका जति पनि ब्राह्मणको क्षेत्रीहरू छन् उनीहरूको नेपाली भाषाको उद्गम थलो हो अनि
मैले भाषा बोल्दाखेरि धेरै अपशब्द भयो भनेर भन्छन्। मैले खस भाषामा बोले हुन्छु कि त्यो बोलीमा टङ आउँछ नि, खस भाषामा त्यो बोल्ने हो भने पृथ्वीनारायण शाहको भाषा पनि त अपशब्द भयो भनेर मान्नु पऱ्यो होइन। पृथ्वीनारायण शाहहरूले बोल्ने भाषा र हाम्रो बोल्ने भाषा एउटै हो, हामी खसाएर बोल्छौँ। अनि त्यहाँ एउटा रमाइलो हुन्थ्यो कि, हजुर राज्यले बजेट दिएन भन्यो अनि भाषण गऱ्यो होइन, अनि बजेट चाहिँ आफै खाइदियो अब अहिले पनि, अब पनि अब बजेट कति कति छ हेर्दैछौँ हामी नेक्स्ट टाइम। र अब वैशाखबाट पश्चिम नेपाल तातिन्छ, हजुर त्यसमा दुई मात्रै छ, पश्चिमको कर्णाली भेग वैशाखबाट हामी छ्याप छ्यापी गल्ली गल्लीमा हामी चेक गर्छौँ त्यहाँको हिसाब किताब, त्यहाँका पैसाहरू कहाँ कसरी गर्ने खर्च गरेका छन्। अनि अचम्मको छ, अनि रमाइलो हुन्छ त्यहीँ। अस्ति दार्चुला गएँ, 2 अर्बभन्दा बढीको सडक रहेछ, त्यहाँका जनप्रतिनिधिलाई सोधेको पैसै आएको छैन, पैसा छैन, सरकारले पैसै दिँदैन भन्ने। जब यहाँ आएर डाटा निकालेँ मैले, 2 अर्ब रुपियाँ त एउटा सडकमा गइसकेछ, खर्च गरिसकेछ, 26 किलोमिटर सडक बनाएको छ। यस्तो देश छ, तपाईँहरूले यो के छ के गर्नु थाहा थिएन सबभन्दा पहिला कुरा है। तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। म अहिले मेरो स्वास्थ्यमा केही सुधार आएको छ, मेरो एपेन्डिसाइटिस र यो चोटहरूको कारणले शरीरमा चोट भएको चितवनकै चोट हो केही चितवन र सुर्खेतको, स्पेसली ज्यादा सुर्खेत र चितवनको चोटले गर्दाखेरि यो हिउँदे महिना लाग्यो भने के हुँदो रहेछ, चिसोले त्यो घाउहरू बल त्यो मांसपेसीहरू दुख्ने हुँदो रहेछ। त्यो भएको हुनाले म हस्पिटल आएँ, 3-4 दिन त अत्याधिक बेहोस भइसकेको छु, म हस्पिटल आएँ र अहिले पेटको समस्या के कम भएको छ र चाँडै नै हामी यसलाई म सन्च भएर अब आउनेछौँ। र अर्को कुरा मेरो सन्देश छ सबैलाई, प्रणाम सबैलाई, मेरो सन्देश के छ भने देश विदेशमा छरिएर बसेका नेकपाका कार्यकर्ताहरूलाई चाहिँ स्पेसली सन्देश, सूचना तथा प्रविधि विधेयक ऐन आउँदैछ, यो ऐनले न त तपाईँको भलो गर्छ न त हामी कसैको भलो गर्छ, यो ऐनले कसैको पनि भलो गर्दैन। यो ऐन एकपटक पढिदिनु होला सबैले, म आग्रह गर्छु, यो ऐनले कसैको बोल्न पाउने अधिकार खोसिन्छ, यही ऐनले मदन भण्डारीका उठाएका एजेन्डा सबै मासिन्छ। के तपाईँ नेकपाका कार्यकर्ताहरू मदन भण्डारीको एजेन्डामा हिँड्न चाहनुहुन्न? के तपाईँ पुष्पलाल श्रेष्ठले उठाएका एजेन्डामा हिँड्न चाहनुहुन्न? यो सबैले अझै मैले भने केही कमेन्टहरूले तपाईँको स्वास्थ्यकै लागि बताउनु भएको छ, के छ कहिले डिस्चार्ज भन्ने कुरा छ, किनकि यो लाइफमा छौँ तपाईँको यो कार्यक्रम र सूचना विधेयक सम्बन्धी हामी छिट्टै अर्को भिडियोमा नेपाली भाषामै देखाउनेछौँ। स्वास्थ्य चाहिँ कस्तो छ? स्वास्थ्य अलिअलि सुधार भइरहेको छ। के छ डाक्टरले कति दिन बस्नुपर्ने वा कति दिनमा डिस्चार्ज? उहाँले डिस्चार्ज गर्ने भनेर भने छैन होइन, अलिकति टाइम लाग्छ भन्नुभएको छ, कहिले गर्नुहुन्छ थाहै छैन, अब उहाँले अपरेसन गर्ने भन्ने भन्नुहुन्छ। जस्तो तपाईँले यो भिडियोमै धेरैजनाले हेर्नुभएको छ, अस्पतालको यो बेडमा हुनुहुन्छ र बेडबाट देशको यति ठुलो चिन्ता गरिरहनु भएको छ, भेट्न आउनुभएका व्यक्तिहरूसँग पनि देशकै बारेमा कुराकानी गर्दै हुनुहुन्छ। यो सूचना विधेयक र अन्य भ्रष्टाचार विरुद्ध यसपछि के छ, केही खाका बनाउनु भयो हामी यस्तो गर्दैछौँ भन्ने सठिकमा बताइदिनुहुन्छ? खाका छ हाम्रो, किनभने सूचना तथा प्रविधि विधेयकको दफा दफा गोकुल बास्कोटाज्यूसँग बहसमा म तयार छु, जनतालाई झुक्क्याउनु बन्द गर्नुहोस्। गोकुल बास्कोटालाई फेरि पनि भने यो तपाईँको 2048 साल होइन, 2076 साल, एभ्री प्रत्येक पिपल प्रत्येक नागरिकले प्रत्येक भाषा बुझ्दछ, यो झुट बोल्ने काम बन्द गर्नु। तपाईँहरूको उद्देश्य हामीलाई थाहा भइसक्यो, यही विधेयक प्रयोग गरेर 2 वर्ष पछाडि चुनाव नगराएर 10 वर्ष शासन गर्ने उद्देश्य छ, त्यो सबै सरकारलाई। र म हरिवंश दाई, मदन कृष्ण श्रेष्ठ दाई, रवि लामी छाने, राजेश सोमाल, दीपक राजगिरी, माग्ने बुढा, धुर्मज सुन्तली,
लगायतका सबै सामाजिक अभियन्ताहरूलाई, सबै कलाकारहरूलाई, सबै तपाईँको सञ्चारकर्मीहरूलाई, सबै कानुन विज्ञ र वकिलहरूलाई, विद्यार्थीहरूलाई, युवाहरूलाई, स्वयं नेकपाका कार्यकर्ताहरूलाई, शुभचिन्तकहरूलाई, यो सूचना तथा प्रविधि विधेयकको विरुद्धमा एकजुट हुन र सरकारलाई पछाडि हट्नका लागि आह्वान गर्दिनहुन, बाध्य पार्दिनहुन म हार्दिक अनुरोध गर्दछु। यो सूचना तथा प्रविधि विधेयकले भोलि यही नेकपाका कार्यकर्ताहरूलाई नै चेला हाल्छ। अहिले गोकुलबास कोटाको जिउ गर्ने बाहेक कति होला नेपालमा गोकुलबास कोटालाई जिउ गर्ने? 10,000 मान्छे, बाँकी 2,90,00,000, 2,99,00,000, 90,000 मान्छे त तपाईँको उनको विरोधी भयो नि त, सबै जेल जान्छ। कस्तो कानुन बनेको छ? एकजना कुनै मान्छेको खुट्टा कसरी भाँचिदियो भने त्यो मान्छेलाई 1 वर्ष जेल, 10,000 जरिवाना, तर कसैले फेसबुकमा तेरो खुट्टा भाँचिदिन्छु भनेर लेखिदियो भने 15,00,000 जरिवाना, 5,00,000, 5 वर्ष जेल, यस्तो पनि कानुन हुन्छ? लगायत अनि अर्को भने झुक्किने कानुन, झुक्क्याउने भन्नुहुन्छ। झुक्क्याउने भने के हो? होच्याउने भने के हो? त्यसको व्याख्या गर्नुपर्छ कि पर्दैन? हिजो नेपालगञ्जमा एकजना हाम्रो त्यो मुसलमान बहिनीलाई वा दिदी हुनुहुने उनलाई तपाईँको गाउँबाटै किडन्याप गरेर भारतमा लगेर रेप गरियो, फेरि गाउँ फर्केर आएँ, अदालतमा मुद्दा भयो, उच्च अदालतले त्यसलाई के गरे? गर्यो कि उनको उनलाई अपराधीहरूलाई छोडिदियो। अब ती न्यायाधीशहरूले फैसला गरे, ती न्यायाधीशले यो गलत फैसला गरे भनेर भन्न पाएर लेख्न नपाउने, बोल्न नपाउने। वाइडोडीमा अरबको भ्रष्टाचार गरे, अब भ्रष्टाचार गरे भन्न नपाउने। मेलम्ची घोटाला गरे भने कार्टुन पनि लेख्न नपाउने। अनि अरू नेकपाका साथीहरूलाई मेरो आग्रह छ, तपाईँ खुसी नहुनुहोस्। यदि तपाईँ शुभचिन्तक उहाँ अहिलेको यो विधेयकको सपोर्टमा हुनुहुन्छ भने भीमराल जेल पर्छन्। जति पनि नेकपाका तपाईँको वरिष्ठ नेताहरू छन् जो साँच्चै प्योरका प्योर कार्यकर्ता हुन्, साराका सारा जेल पर्छन्। कारण किनभने सरकारका गलत कामको त उहाँले पनि त विरोध गर्नुहुन्छ। म धेरै चिन्तामा के छु भने संसद छिट्टै सुरु हुँदैछ, यो भगवान्को कृपा के हो कृपा, मलाई बिरामी पारिदिया छ। संसद अब चाँडै सञ्चालन हुँदैछ, संसदमा यदि यो विधेयक पारित भयो भने देश 50 वर्ष पछाडि धक्किलिन्छ। भोलि यिनै नेकपाका कार्यकर्तालाई भोलि कति 2.5 वर्ष होला, यदि ती कार्यकर्ताहरू उठेनन् भनेपछि म आग्रह छ है सबैलाई, यही कानुन 2 वर्ष नेकपाको सरकार चल्ला या 5 वर्ष फेरि चल्ला, त्यहाँभन्दा पछाडि त अर्को सरकार आउँछ नि। अर्को सरकारले यो विधेयक प्रयोग गरेर यहाँ अहिले नेकपाका कार्यकर्तालाई हुँदो नहुँदो काण्डमा बोल्नै नदिने, हाँस्नै नदिने, आलोचनै गर्न नपाउने गरेर जेल हाल्यो भने त्यतिखेर के हुन्छ? त्यो कुरा बुझ्नुपर्छ। यो नेपाल रविवारमा लाइभ भिडियो हेरिरहनुहुने सम्पूर्ण दर्शकहरूलाई धन्यवाद। ज्ञानेन्द्र साईको अवस्था अहिले अलि ठिक छ र केही समयपछि डाक्टरहरूले के भन्नुहुन्छ डिस्चार्ज गर्ने? तपाईँ विगत 3 दिनदेखि हो अस्पतालमा, कति 3 दिन भयो? 3 दिनदेखि उहाँ अस्पतालमा, के भयो भनेर धेरैजनाले सोध्दै हुन्छ, धेरैजना। तपाईँले सामाजिक सञ्जाल चलाउँदै हुनुहुन्छ भने त्यसमा पनि आफ्नो स्वास्थ्य अवस्था अपडेट गरिदिनुहुनेछ भन्ने हामी आशा गरेका छौँ। नेपाल रविवार ज जसले हेर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई धन्यवाद। र यसपछिको सूचना विधेयकमै टिकेर र ज्ञानेन्द्र साईको स्वास्थ्यका अवस्थामा गरिएको कुराकानी यो लाइभभन्दा बाहिर आएर हामीले छिट्टै प्रसारण गर्दैछौँ। हामीसँगै रहनुहोला र यति जेल साथ दिनुहुने तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद छ।